तिमीले भनेको समस्या अनुसार मैले केही टेस्टहरू लेखिदिएको छु। सँगसँगै बायोप्सी पनि गरौँ न त। यो रोग पहिचानको लागि आवश्यक टेस्टहरू हुन्। कुनै रिपोर्ट बेलुकासम्म आउँछ र कुनै रिपोर्ट 3-4 दिनमा। सबै रिपोर्ट कलेक्ट गरेर फ्राइडे आऊ न त मलाई भेट्न। डराउनु पर्दैन। ल्याउ त रिपोर्टहरू, म हेर्छु। अर्ली स्टेजको क्यान्सर देखिएको छ। तर आत्नु पर्दैन। उपचार सम्भव छ नि। अब के छ त्यसको उपचार? खर्चिलो पनि होला। विदेशी जाने पनि हो कि? साथी, क्यान्सर लाग्यो भन्नेमा विदेश नै जानुपर्छ भन्ने भ्रम र बाध्यता छिर्दै नेपाल क्यान्सर हस्पिटलले अत्याधुनिक प्रविधिबाट रेडिएसन थेरापी साथसाथै केमोथेरापीको सुविधा सहुलियत मार्फत प्रदान गर्दै आएको छ। साथै विपन्न सुविधा पनि छ। उपचार नेपालमै सम्भव छ नि। हो र? हुन्छ त्यसो भए तिमीले भन्नुभयो म यही उपचार गर्छु नि त। त्यसपछि उहाँले केमोथेरापी र रेडियोथेरापीको उपचार सुरु गर्नुभयो। उपचार सफल भएपछि फाइनल टेस्टहरू सबै राम्रो आएको छ। तर एउटा स्केड्युल मैले बनाएर दिन्छु। फलोअपमा चाहिँ स्ट्रिक्टली आउनुपर्छ नि है। हो र साथी, तिमीलाई लगायत नेपाल क्यान्सर हस्पिटलको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। आखिर क्यान्सर जस्तो रोग पनि नेपालमै यति सजिलो उपचार हुने रहेछ है। दादा, यो खुसीको क्षणमा आज फेरि जम्ने हो कि रोधी घरतिर? सही समयमा कुरा निकालिस पाडे। आजको स्पोन्सर मेरो तर्फबाट। हेर साथी, मैले पहिला पनि सम्झाएको थिएँ, अहिले पनि भन्छु, रमाइलो गर्नुपर्छ। म पनि त्यो नगर भन्ने पक्षमा छैन, तर जिम्मेवारी रूपमा र व्यवहारिक भएर रमाइलो गर्नुपर्छ। धुम्रपान र मद्यपानबाट सकेसम्म टाढै रहेको ठिक। बरु योग र ध्यानमा जोड दिनुपर्छ। आफ्नो लाइफस्टाइल चाहिँ मोडिफाई गर्नुपर्छ। तिम्रो शुभचिन्तक, एउटा असल मित्र र एउटा डाक्टरको नाताले सम्झाउँदैछु। ओके मेरो असल मित्र, अब त जाउँ है रोधी घर। म अब आफ्नो जीवनशैलीमा एकदमै पोजिटिभ परिवर्तन लिएर आउँछु आजकै मितिबाट। यो मेरो बाचा भयो। साथी, तिम्रो लागि म आज एकदमै खुसी छु। जाउँ हिँड न त, रमाइलो गर्नुपर्छ। Oh,